नमस्कार साथीहरु, गेस्ट टेक्निकल भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एउटा बोर्ड वायरिङ गर्न सिकाउन गइराखेको छु। एउटा सर्किट, दुईटा बटन, एउटा रेगुलेटरको कनेक्सन कसरी गर्ने यो भिडियोमा देखाउन गइराखेको छु। तपाईहरु हेरेर यो भिडियोबाट सिक्न सक्नुहुन्छ। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। एउटा लाइक गरिदिनु होला र आफ्नो साथीभाइलाई शेयर पनि गरिदिनु होला। हुन्छ, सुरु गरौँ। एउटा तार लिनुस्, यसरी जोड्नुस्। तल भागमा र राम्रोसँग कस्दिनु होला। लुज हुनु हुँदैन, स्पार्किङ गर्छ। यो चाहिँ सर्किटबाट र बटनको माथिबाट जोडिदिनुहोस्। यसरी जोड्नुहोस्। यो चाहिँ नि बटनको माथि भागमा जोड्ने। एउटा चाहिँ बटनको माथि भागमा, अर्को चाहिँ नि पंखाको तारमा जोड्नु होला। एउटा तार यसमा जोडिदिनु होला। अनि अर्को चाहिँ नि सकेटमा जोड्नु होला। यसलाई टेप लगाइदिनु। र यो चाहिँ नि इनपुट तार हो। भित्र आउने तार, करेन्ट आउने तार, अनि करेन्ट आउने तार र पंखाको तार यसरी सँगै जोडिदिनु होला। धेरै तार छ भने टुक्रा तार जोडेर सबै एउटैमा गाँच्न पनि सक्नुहुन्छ। किनभने धेरै तार भयो भने घुस्दैन। थोरै तार, दुईटा तीनटा सम्म त घुस्छ। अनि यो चाहिँ नि फेज सप्लाई हो, यो फेजको लागि। अनि फेज सप्लाई चाहिँ नि यो दुईटा तार, जुन नाङ्गो तार दिएको छ त्यसमा चाहिँ नि दुईटामा एउटामा तपाई
गाच्न सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ। यसै गरेपछि अहिले मेरो पुरा भयो, कम्प्लिट भयो, किनभने दुईटा मात्रै बटन छ। अनि तपाईले इजी तरिकाले सिक्न सक्नु भएको होस् भनेर अब म बत्ती बाल्ने छु। यो चाहिँ नि 8/6 को बोर्ड हो। हेर्नुस् बत्ती बल्दैछ। अब म घटाएर हेर्ने छु। हेर्नुस् घट्दैछ। यसै तपाईले आफ्नो पंखाको कनेक्सन घरमा गर्न सक्नुहुन्छ, घटाउन बढाउन सक्नुहुन्छ। यस्तो भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरेर जानु होला र मेरो भिडियोलाई अन्तसम्म हेर्नु होला। धन्यवाद। मेरो भिडियोलाई तपाईले अन्तसम्म हेरिदिनु भयो। तपाईको दिन शुभ रहोस्।